गाइज वेलकम एन्ड नमस्ते वेलकम टु माई युट्युब च्यानल तपाईँ हेर्नुहुँदैछ रुपेश ट्याक। आज मैले भिडियो लिएर आएको छु कि अहिले त चल्दैछ देशैभरि लकडाउनमा हामीले मोबाइल पसल त हामीले जान हुँदैन किनकि अहिले बन्द छ मोबाइल पसलहरू पनि र हाम्रो मोबाइल ह्याङ हुन्छ र हामीले केही आफूले गर्न खोजेको कुरा पनि हामीले हेर्न पाउँदैनौँ अथवा हाम्रो केही काम पनि हामीले गर्न सक्दैनौँ। त्यही भएर आजको लागि भिडियो छ, त्यसकै लागि हामीले जस्तो तपाईँको नयाँ मोबाइल छ त्यस्तै बनाउन प्रयास गर्नेछौँ र आजको भिडियो एकदमै स्पिड भोइसमा छ, त्यही भएर नबुझ्न सक्नुहुन्छ। स्पिड बनाएको छ भिडियोलाई, त्यही भएर नबुझ्न सक्नुहुन्छ। त्यही भएर स्क्रिप्ट नगरिकन हेर्नु होला। अहिलेसम्म स्क्रिप्ट गर्नुभएको छैन भने अब स्क्रिप्ट नगर्नु होला। स्क्रिप्ट गर्नु भने केही पनि बुझ्नुहुने छैन र तपाईँको ह्याङ त्यत्तिकै हुनेछ। प्लिज च्यानलमा नयाँ भएको छैन सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला किनकि म तपाईँकै लागि भिडियो बनाइ गर्छु, तर हेर्नु चाहिँ हुन्न। लाइक गरिदिनु होला भिडियोलाई र बेल आइकन पनि प्रेस गरिदिनु ताकि मैले हालेको लेटेस्ट भिडियोको नोटिफिकेसन सबैभन्दा सुरुमा तपाईँकोमा आओस्। लाइक गर्नु पर्नुहोस्। अब जानेछौँ हामी मोबाइलको स्क्रिनमा उनीहरू हो हामीले सबै कुरा गरेर देखाउँछौँ। लाइभ प्रुफ स्क्रिप्ट नगर्नु होला। स्क्रिप्ट गर्नुभयो भने त्यहाँ छिटो भनेको छ, धेरैवटा प्रोसेस छ तर पाँच मिनटमा सकेको छ त्यो प्रोसेसहरू। त्यही भएर स्क्रिप्ट गर्नु भने केही बुझ्नुहुन्न। लेट स्टार्ट आवर भिडियो। अब जानेछौँ हामी मोबाइलको स्क्रिनमा। गाइज तपाईँहरूले देख्न सक्नुहुन्छ हामी आइसकेको छौँ आफ्नो मोबाइलको स्क्रिनमा। यिनीहरू हो हामीले सबै लाइभ प्रुफ सबै कुरा गर्ने नै यी हो। प्लिज अघिसम्म स्क्रिप्ट गर्नुभएको थिएन भने अब स्क्रिप्ट नगर्नु होला किनकि अब स्क्रिप्ट गर्नुभयो भने तपाईँ केही पनि बुझ्नुहुन्न। हामी सबै कुरा छिटो गर्ने प्रयास गर्छौँ किनकि भिडियो लामो भयो भने तपाईँहरूलाई हेर्न बोरिङ हुन्छ। त्यही भएर हामी छिटो गर्छौँ। प्लिज स्क्रिप्ट गर्नु भने हजुरहरूले बुझ्नुहुन्न भनेपछि हामीले एउटा एप्लिकेसनको जरुरत छ, त्यसको नाम रहेको छ एप्प्युर। तपाईँले देख्न सक्नुहुन्छ एप्प्युर एप्लिकेसन। यो एप्लिकेसनको जरुरत छ। यो एप्लिकेसनलाई डाउनलोड गर्नको लागि तपाईँहरूले मेरो जुन भिडियो हेर्नुहुँदैछ त्यही भिडियोलाई एकछिन पाउज गर्नु होला र त्यसको डिस्क्रिप्सनमा जानु होला। डिस्क्रिप्सनमा जानको लागि तपाईँहरूले यहाँनिर एरो देखाइएको छ, यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यहाँ एरो हो। यो एरोमा क्लिक गर्नु होला र तपाईँ यस्तो आउँछ तपाईँहरूकोमा र यसलाई स्क्रोल गर्नु होला र यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले युजफुल भिडियो लिङ्क फर यु भनेर भनेको छ। हाउ टु डाउनलोड एप्प्युर, हाउ टु मेक आवर मोबाइल लाइक अ रकेट, हाउ टु इन्क्रिज रियल टिकटक फलोवर्स। सिम्पली तपाईँहरूले क्लिक गर्नु होला हाउ टु डाउनलोड एप्प्युरमा र यसमा क्लिक गरिसकेपछि भिडियो ओपन हुन्छ र यो भिडियोलाई हेर्नु होला स्क्रिप्ट नगरिकन र डाउनलोड गर्नु होला एप्प्युरलाई र सब्सक्राइब गरिदिनु होला च्यानललाई र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला। यहाँनिर माथि गएर तपाईँहरूले यहाँनिर आएर कमेन्ट लेखिदिन सक्नुहुन्छ। त्यसपछि तपाईँले एप्प्युरलाई डाउनलोड गरिसकेपछि एप्प्युर एप्लिकेसनलाई ओपन गर्नु होला। मैले त्यहाँ सिकाएको छु तपाईँलाई एप्प्युर एप्लिकेसनलाई ओपन गर्नु होला। यस्तो खालको इन्टरफेस खुल्छ, तपाईँले थाहा पाइसक्नुभयो होला र त्यहाँको सेटिङ पनि गरिसक्नुभयो होला किनकि मैले त्यहाँनिर तपाईँलाई सेटिङ कसरी गर्ने सेटिङहरूको कुरा पनि मैले सिकाएको थिएँ। त्योपछि यहाँनिर हामीले यहाँ सर्च बटन देख्न यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर हामी सिम्पली त्योपछि सर्च गरौँ। सर्च गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ र यहाँनिर क्लिक गर्नु होला माथिकोमा। सिम्पली तपाईँ क्लिक गर्नु होला किनकि यो एप्लिकेसन अहिले प्ले स्टोरमा एभाइलेबल छैन र तपाईँहरू मेरो सब्सक्राइबर भनेपछि मैले त त्यति त तपाईँहरूको लागि गर्नै पर्यो। र यहाँ हेर्नुहोस् यस्तो खालको इन्टरफेस खुल्छ। यो हो त्यो एप्लिकेसन र यहाँ हेर्न सक्नुहुन्छ मेरो ओपन भइसकेको छ। यहाँनिर तपाईँहरूको इन्स्टल गर्नुभएको छैन भने यस्तै खालको इन्टरफेस खुल्छ। इन्स्टल गर्नु होला एप्लिकेसन यो हो, तपाईँहरू डाउनलोड गर्नु होला। यही एप्लिकेसन हो सजिलैसँग मैले तपाईँलाई देखाइदिएको छु। यो यस्तो खालको इन्टरफेस छ र यसलाई ओपन गर्नु होला। ओपन गर्नु होला यो एप्लिकेसनलाई। सिम्पली ओपन गरिसकेपछि तपाईँहरूकोमा यस्तै खालको इन्टरफेस खुल्छ र तपाईँहरूलाई अर्को भिडियोमा कुन टपिक्समा तपाईँहरूलाई भिडियो चाहिएको छ प्लिज कमेन्ट गर्नु होला। टिकटकमा फलोवर्स बढाउनु छ तपाईँलाई, एकैचोटिमा 1K बढाउनु छ कि लाइक बढाउनु छ भन्नुहोस्, कमेन्ट गर्नुहोस्, भिडियो भोलिपल्ट आउँछ। त्योपछि हामीले सिम्पली कहाँनिर क्लिक गर्नु भन्दाखेरि रिपेयर सिस्टममा सिम्पली क्लिक गरौँ होला। हामी सिम्पली क्लिक गरौँ, यहाँ प्रोसेस हुन थालि नै हाल्छ। यहाँ हेर्न सक्नुहुन्छ प्रोसेस हुन थालिसकेको छ। यहाँ हेर्नुहोस् तपाईँहरू यो प्रोसेस भइसकेपछि यो प्रोसेस हुन्छ, यो प्रोसेस हुन्छ, यो प्रोसेस हुन्छ र यो प्रोसेस हुन्छ। त्योपछि चाहिँ हाम्रो मोबाइल अल्ट्रा फास्ट हुन्छ, रकेट जस्तै सरर उड्छ। भएन छ भने कमेन्टमा भन्नु होला। फेरि बुझ्नु भएन भने मलाई कमेन्टमा भन्नु होला। नेक्स्ट भिडियो तपाईँको लागि बनाइदिइहाल्छु म यही टपिक्समा। तपाईँले यही टपिक्समा बुझ्नु भएन भने म नेक्स्ट भिडियो बनाइदिइहाल्छु। एड चाहिँ आउँछ, मदेखि नरिसाउनु होला किनभने मैले एड ल्याएको होइन, मेरोमा पनि आउँछ गाइस, त्यति चाहिँ झेलिदिनु होला। र यो भइसकेपछि यो हुँदैछ यो पनि हुन्छ। एप्लिकेसन भइसक्न साथ यहाँनिर हरियो कलरको राइट आउँछ र त्यो राइट भयो भने तपाईँहरूले चिन्ता नगरे हुन्छ, भयो भनेको सङ्केत त्यो बुझे हुन्छ। र अर्को भिडियो तपाईँलाई कुन टपिक्समा चाहिएको छ अघि पनि मैले भनिहालेँ, कुन टपिक्समा चाहिएको छ भन्नु होला, कमेन्ट गर्नु होला, म भिडियो बनाइदिन्छु तपाईँको लागि।
यो पनि भइसकेको छ। र यो 4वटा प्रोसेस हुँदैछ। रिपेयर सिस्टम फर एन्ड्रोइड भइसक्यो, रेडमी बुस्ट पनि भइसक्यो र फाइल सिस्टम रिपेयरिङ पनि भइसक्यो। अहिले चाहिँ हुँदैछ बुस्टर ऱ्याम सल्भ। त्यो पनि म डिस्क्रिप्सनमा दिने कोसिस गर्छु, तपाईँ पक्कै पनि हेर्नु होला, त्यहाँनिर म दिएकै हुनेछु। र यो भइसकेपछि तपाईँहरूकोमा यस्तो खालको इन्टरफेस खुल्छ। यहाँ हेर्नुहोस् राइट भनिसकेको छ। हामी सिम्पली ब्याक गरौँ। प्लिज च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। र यहाँ क्लियर क्याच छ, यहाँ सिम्पली क्लिक गरौँ होला हामी। सिम्पली त्यहाँ क्लिक गर्नु मात्रै पर्छ। र यहाँ तपाईँहरूकोमा छ भने प्रोसेस हुन्छ, मेरोमा छैन। देयर इज नो निड टु क्लिन अप फर नाउ भनेर भनौँ होइन। त्यसपछि हामीले बुस्टर ऱ्याम पनि गर्न सक्छौँ, रुट चेक पनि गर्न सक्छौँ। कुनै एप्लिकेसनको जरुरत छैन, एउटै एप्लिकेसनले हामीले बुस्टर ऱ्याम सबै कुरा गर्न सक्छौँ। तपाईँले बुस्ट मोबाइल कुल गर्नको लागि पनि एउटा एप्लिकेसन डाउनलोड गर्नु पर्थ्यो होला, तर यहीँदेखि भयो। हेर्नुहोस् मैले अहिले भर्खर कुल गरेँ आफ्नो मोबाइललाई, हेर्न सक्नुहुन्छ तपाईँले यहाँनिर छ। र रुट चेकर पनि छ। मेरो चाहिँ रुटेड छैन डिभाइस, त्यही भएर यहाँ हेर्नुहोस् सबैतिर नो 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 लेखो। र गाइज यहाँनिर तपाईँले धेरै कुराहरू गर्न सक्नुहुन्छ। इम्पिटी फोल्डरलाई पनि डिलिट गर्न सक्नुहुन्छ, एप्लिकेसनलाई पनि म्यानेज गर्न सक्नुहुन्छ, ऱ्यामलाई बुस्ट गर्न सक्नुहुन्छ, क्लियर क्याच गर्न सक्नुहुन्छ, ब्याट्री सेभर गर्न सक्नुहुन्छ। र रिपेयर सिस्टम हामीले गरि नै हाल्यौँ, सबै कुरा गर्न सक्नुहुन्छ। र फोन कुलर हामीले गरिहाल्यौँ, र रुट चेक पनि हामीले गरिहाल्यौँ। तपाईँहरूले सबै कुरा पनि गर्न सक्नुहुन्छ। र आजको भिडियो मन पर्यो भने लाइक शेयर सब्सक्राइब गर्न साथसाथ बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, ताकि म यस्तै खालको भिडियो तपाईँलाई एक दिनमा एउटा लिएर आउँछु। तपाईँहरूबाट मिस नहोस्, लाइक गरिदिनुहोस् भिडियोलाई। तपाईँले देखि नै हाल्नुभयो होला, कति सिम्पल छ। आई होप तपाईँलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भने एउटा लाइक गरिदिनु होला, प्लिज च्यानलमा नयाँ भएको छ भने सब्सक्राइब गरिदिनु होला, र बेल आइकनलाई पनि प्रेस गरिदिनु, ताकि मेरो यस्तै भिडियो बनाएको लेटेस्ट भिडियो नोटिफिकेसन सबैभन्दा सुरुमा तपाईँकोमा आओस्। र लाइक गर्न पाउनुहोस्। बाई बाई, स्टे होम स्टे सेफ फ्रम COVID-19।